जबसम्म हामी खुट्टाको पानी खाइरहन्छौँ तबसम्म यो चलिरहन्छ। जब तक समोसामे है आलु, तब तक बिहारमे है लालु, लालु भने जस्तो भन्थे। तर खोइ त अहिले त्यहाँ लालु पनि छ, आलु पनि छ, तर नीतिश कुमारले शासन गरेको 15 वर्ष हुन थालिसक्यो। अब हामी नीतिश कुमारको बाटो जाने कि लालुको बाटो जाने कुरा, कुन बाटो जाने त हामी? हामी नेपाली बाटो जाने होइन, नेपाली त अव्यक्त कुरा, अव्यक्त कुरा नभन्नु भने होइन कि नेपाली बाटो, नेपालको मौलिक बाटो के हो त्यो पत्ता लगाउनु। त्यो गरेर त निर्दलीयमा पुगिन्छ फेरि। त्यही ठिक थियो भन्दैछन् अहिले वामदेवले भनिसके, महेन्द्र बरु राष्ट्रवादी देशभक्त नेता रहेछन् भन्दैछन्। अब त्यसलाई पनि त एउटा विषय होइन। अस्ति एउटा बिपीको चाहिँ 111 जन्म जयन्तीमा हाम्रो मित्र सुशीलमान शेरचनले बोलाउनु भएको थियो, उहाँ पनि ठुलो काङ्ग्रेस हो, नेपाली काङ्ग्रेसमा सुवर्णपछिको लगानीकर्ता भनेको चाहिँ सुशीलमानहरूको बाबु योगेन्द्रमान शेरचनहरूको हो, त्यसै कारण प्रपञ्चमा पारेर पञ्चायतले नै मारिदिएको भन्ने छ होइन उनलाई। अनि उनले एउटा कार्यक्रम बोलाएको थिएँ, म त्यहाँ गइरहेको थिएँ। त्यहाँ एउटा फेरि यता हाम्रो रामेछापतिरको गर्वे काङ्ग्रेस रहेछ, फेरि कडा काङ्ग्रेस होइन, म पनि काङ्ग्रेस हुँ, के जाति 56 वर्ष यस्तो भन्दै उनले त्यहाँ, यहाँ मैले जोड्न खोजेको कुरा चाहिँ के भने, उनको भनाइ चाहिँ के थियो भनेदेखि, निर्दलीयता भएन बहुदलीयता चाहियो इत्यादि भनेर चाहिँ जीवन बिताइयो, 56 वर्ष बिताइयो, तर अहिले नै, अहिले त त्यो नै गलत हो कि भन्नुपर्ने ठाउँमा पुग्यो भन्दै थिए। भनेपछि वामदेव पनि त्यही भन्ने, उनी पनि त्यही भन्ने, सिपी त्यही भन्ने, अर्को डिपी त्यही भन्ने, भनेपछि हामीले एज ए होललाई हिस्ट्री रिभिजिट गर्नु परेन भने त हिस्ट्री रिभिजिट गरौँ, कहाँ चुट्यो, कहाँ चुक्यौँ, कहाँ छुट्यौँ त हामी, के भयो त हाम्रो, के कारणले यस्तो भयो त भनेपछि, मैले त अनेकचोटि व्याख्या गरिहाल्छ, जस्तो अब भाइहरूसँग पनि मैले कतिचोटि कुरा गरेको, जस्तो नागरिक समाजको कुरा आयो, बौद्धिकको कुरा आयो, मिडियाको कुरा आयो होइन, हामी कहाँ यो तिनवटा छैन भनेको छु मैले, बौद्धिक पनि छैन, नागरिक समाज पनि छैन, मिडिया पनि छैन। भर्खरै यो के छ त यहाँ दासहरू झोले सबै कार्यकर्ता मात्रै छन् यहाँ? अब त्यसको अब कार्यकर्ता के छ चाहिँ के त, अब एउटा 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 ब्रान्ड खडा गर्न सफल भयो हाम्रो नेतृत्व, त्यो ब्रान्डको शिकार भयौँ हामी, त्यति मात्रै छ यहाँ। महाभारतको युद्धमा, युद्धको समापनपछि यसको श्रेय कसलाई दिने, कसले यस युद्धमा वास्तवमा विजय हासिल गर्यो भन्नेमा चाहिँ त्यहाँ प्रतिस्पर्धा भयो। चौधरीको रम्फम जस्तो भयो डाक्टर साहब, यो चौधरी ब्रान्ड छ, खानु नहुने कुरा रहेछ, उनका उनकै छोरा खाँदा रहन्छ तर देशभरि सबैलाई खुवाइरहेको छ, स्वास्थ्यको हितकर छ कि छैन केही थाहा छैन, तर रम्पम भनेपछि राम्रै ब्रान्ड हो भन्ने टाइपको जस्तो भयो राजनीति अहिले। अब त्यो महाभारतमा चाहिँ यसको को श्रेय हो त भन्नेमा छलफल भएपछि, इन्द्रले के अरे अर्जुनले अब त धनुर्धारी मैले भन्ने भयो, अर्को गधाधारी छ फेरि भीम भन्ने, गधै त बोकेर हिँड्छौ झन् ऊ अर्को भयो अर्को भयो, जम्मैले क्लेम गरेँ यो त मैले हो। अब यो सबैको हिसाब किताब फाइनल गरिदिने भन्ने थिए फेरि, को थिए कृष्ण थिए कि को थिए त्यहाँ, कृष्ण होइन के होइन महाभारतमा बारबरिक थिए होइन होइन, त्यो त्यो चलाउने चाहिँ कृष्ण त हो नि, चलाउने सञ्चालन गर्ने युद्धको अदृश्य पाटोमा कृष्ण थिए, हो कृष्ण हो बारबरिकले, कृष्ण मात्रै देखेँ, कृष्णले होइन, कृष्णले होइन बारबरिक होइन, कृष्णले के भन्यो भने यसको लागि त मैले मान्छे खडा गरेको छु, त्यसले भनिदिन्छ तिमीले भन्न हुँदैन, त्यो पात्र बारबरिक थियो र नेपालबाट गएको थियो भन्छन् होइन, भन्छन् होइन, कृष्णले के भन्यो, तिमीले किन गराउँछौ केटा हो, यसको मूल्याङ्कन गर्ने त ऊ त्यहाँ छ त, सोधौँ गएर भनेपछि लौ त भनेर सोध्न आउँदाखेरि, बारबरिकको कथा के थियो भने निर्णायक बारबरिक हुन्थ्यो महाभारतको युद्धमा, यो कुरा कृष्णलाई थाहा थियो, त्यसलाई बाजेमा ढालिदिए। बारबरिकले चाहिँ एउटा माग गर्यो, हजुर म यो युद्ध चाहिँ हेर्न पाऊ, अरू कुरा त्यस्तै हो भनेपछि टाउको लगाएर राखिदिउँ त्यहाँ, त्यो सम्पूर्ण रूपमा त्यो युद्ध हेर्ने मान्छे त्यो मात्र थियो। अनि उसलाई गएर सोधिसकेपछि यो युद्धमा निर्णायक को हो, कसले जितेको हो भनेपछि उसले के भनिदियो भनेदेखि, यो युद्धमा त मैले अरू कोही पनि देखिनँ, कृष्णजीको सुदर्शन चक्र मात्रै घुम्दै गरेको देखेँ, अरू त मैले केही देखिनँ, युद्ध हेर्ने म यहाँबाट हेर्थेँ, लडाइँ भयङ्कर भइरहेको थियो त्यहाँ, केही नै देखिनँ त मैले त,
श्रीकृष्णको सुदर्शनमा त यसरी घुमिरहेको देखेँ त. हँ, बेला बेला म द्रौपदीको जटा चाहिँ म देख्थेँ, एकदम दारा किटेर त्यो जटा चाहिँ फिजाउँदै गरेको देख्थेँ. भनेपछि सबै योद्धाहरू स्तब्ध भयो, हाम्रो त या त भुख्याचा मात्रै रहेछौँ भन्ने भयो. अब यहाँ त्यस्तै छ, यहाँ प्रचण्ड सबै मैले ल्याएको भन्छन्, गणतन्त्र पनि मेरै हो भन्छन्, समावेशीयता पनि मेरै हो भन्छन्, अहिले सबै स्तब्ध छन्, सबै स्तब्ध भयो, बुझे नि त. अब राष्ट्रिय सभामा आफ्नै भाइलाई राख्छन्, मेयर आफ्नै छोरीलाई बनाउँछन्, मन्त्री आफ्नै बुहारीलाई बनाउँछन्, मैले अलिकति ढाडस दिएर यो गलत भए भन्यो भने दुनियाँका छोरी बुहारीको हुर्मत लिएर हिँड्छ, यो कस्तो पिएचडी हो भन्छ, त्यो तलको कमैया चाहिँ. त्यही होइन भाइले तल हामी को के मानव अधिकार भनेका तिनै त होला नि, तिनीहरूको त्यो त एउटा बिम्बन हो. त्यस कारण मैले चाहिँ किन हामी यस्ता छौँ त भन्दा, हामी बेसिक मान्छे, उनीहरूले नेताहरूले ब्रान्डिङ गरे, हामीले गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, फलानो ल्यायौँ भन्न चाहिँ उनीहरू सफल भए, तर वास्तवमा त्यो एउटा दिग्भ्रम मात्रै थियो. उनीहरूले त्यसलाई ब्रान्डिङ गरेर आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउने, छोरीलाई मेयर बनाउने, बुहारीलाई मन्त्री बनाउने खेलोमेलो हो यो. नत्र मोहनचन्द्र आज पनि बिहान सुनिरहेको थिएँ, हामी चन्दा उठाएर मोहनचन्द्रलाई पोस्टेटले पिसाब चुहिएर घरमा बस्न सक्ने स्थिति छैन. हामी चन्दा उठाएर चाहिँ बुढालाई अलिकति खर्च पानी भेट्न जाँदा यसो भेट्ने बाहनामा यताउता गर्छौँ. स्थिति यस्तो छ मोहनचन्द्र अधिकारीको भन्दै, यो व्यवस्थाको लागि सबैभन्दा लामो जेल बस्ने मोहनचन्द्र अधिकारी सांसद हुने बेला को छ भनौँ त राष्ट्रिय सभामा अहिले. कचोटि मैले तिनीहरूको नाम मैले कुटेखोला जस्तो भइसक्यो. मोहनचन्द्रको पोस्टेटको दबाईसम्म हुँदैन, राज्यको अरबौँ खर्च हुन्छ फेरि उपचारकै नाउँमा. एउटैले 26 करोडसम्म गोदेको छ, 1.5 करोड 75 लाख 80 लाख लिने त 1000 जनाको त मसँग सूची नै छ. मोहनचन्द्र उहाँ पोस्टेड चुहिएर ओछ्यान ढलिरहेछ, ढलिरहेछन्. उनकै साथी केपी ओली प्रधानमन्त्री छन्. त भनेपछि के लडाइँ लडेको हो त हामीले? जनयुद्धको लडाकाहरू पिप बगाउँदै हिँडिरहेछन्, हस्पिटलको बेडमा रोइरहेछन्, प्रचण्ड अर्को क्रान्ति गर्छु भन्छन् फेरि. प्रचण्डको निर्णयबाट सैसेनाको कर्णेल चाहिँ उहाँ मेजर जनरल भइसक्यो, अनि वास्तवमा जनमुक्ति सेनाका कमान्डर थिए त प्रचण्ड. अनि यो मैले भनिदिनु पर्ने फेरि बिचरा, ऊ कमान्डर चाहिँ उहाँ मलेसियामा बेल्चा हान्दैछ हरामी, अनि मैले यो मिलेन नि बाबु भनिदियो भने अर्का स्वास्नीको हुर्मत लिएर बस्छ भन्छन् फेरि कमैयाहरू. अनि राजनीतिक कमैया मुक्त अभियान आजको प्रमुख प्रश्न त्यो हो. यहाँ कमैया मुक्ति भनेर हिँड्छन्, राजनीतिक कार्यकर्ता मुक्ति अभियान आजको मूलभूत प्रश्न हो. त्यसलाई मैले सचेतनता र जागरुकता भनेको छु. आउनु त जम्मै आयो नि त, यहाँबाट चाहिँ रवि लामिछाने आए, ऊ त्यहाँबाट हर्क साम्पाङ आए, यहाँ चाहिँ यो सचेतता र जागरुकताको स्कुल क्लास के हो त राज साहब? पार्टी खोल्नुपर्ने भयो कि यसरी नै अन्तर्वार्ता दिएर यो क्लास सञ्चालन गर्दा चेतना वृद्धि हुने हो कि? पर्व डाक्टर साहब आउनु पर्यो भन्नेको पनि उति नै छ. दिनमा 7 जना चाहिँ पार्टी खोल्नु पर्यो, तपाईँ अध्यक्ष हुनु पर्यो भनेर तपाईँसँग छलफल गरेको पनि सुन्छु म. मान्छेहरू विभिन्न ठाउँबाट आएर प्रस्तावहरू यस्तो राखिराखेका हुन्छन्, यो स्कुल कहाँ खोल्ने, कसरी खोल्ने? होइन, मैले चाहिँ सचेतता र जागरुकताको स्कुल कसरी सञ्चालन गर्छ? यही हो सचेतनता र जागरुकताको विद्यालय चाहिँ, यही युट्युब महाविद्यालय हो. यसलाई मिलाएर यो विद्यालयको रूपमा छ, यी सबै मिलाएर महाविद्यालय बनाउन यसलाई यो महासङ्घमा लैजाउँ यसलाई तत्काल. किन पार्टीमा लाने बित्तिकै यसको अध्यक्ष को हुने भन्नेमा लडन त भइहाल्छ, त्यहाँ लडन त भइहाल्छ, अनि त्यसको प्रवक्ता को हुने भन्ने हुन्छ, त्यसको कुन पार्टीको झला बोकेर आउने भन्ने पनि हुन्छ. होइन, आफ्नै पार्टी भयो तर त्यसको अध्यक्ष को हुने भन्नेमा झगडा हुने पनि त. जस्तो सानो यत्रो पार्टी हुन्छ, होइन, चित्रबहादुर केसीको कत्रो पार्टी छ र, यत्रो पार्टी त छ नि, कत्रो झगडा छ. सिपी मैनालीको कत्रो पार्टी छ र, यत्रो पार्टी छ, सक्यो होइन. प्रचण्डको त्यत्रो पार्टी त यत्रो भइसक्यो, बाबुराम सिद्धे अनि सुरेन्द्र केसीले चाहिँ तत्काल एउटा पार्टी खोलेर तुरुन्त यो समाजलाई बदलिहाल्ने भन्ने कुरा मैले कसरी विश्वास गर्ने? त्यो गर्न नसकेपछि मैले थप सचेतनता र जागरुकता आवश्यक छ भनेर म यो बाटोमा लागिराखेको छु. र म यसबाट मेरो अब जस्तो यो बाटोले के हुन्छ र भन्ने पनि छन् फेरि, त्यही सुन्ने चाहिँ त्यसो भन्छ. के भन्नुहुन्छ डाक्टर साहब? अब त्यसैले थप गर्नुपर्छ मैले भनेको, जस्तो मैले चाहिँ अब यो त्यो थप गर्नुपर्छ भनेर कहिलेकाहीँ थपी थपी दोहोऱ्याएर हामी प्रसारण पनि गर्छौँ सामग्री. यो एउटै कतिचोटि हालेको भन्छ फेरि मान्छे, त्यो थप छुटेका केही सुनौँ न, दोहोऱ्याएर सुने पनि त अरू ज्ञान बढ्छ,
भन्नेतिर भन्दा पनि यो के गरेको यो पटक पटक एउटै अन्तर्वार्ता भन्ने खालको त्यही होला भनेर मैले मसँग केही नभए यहाँ 500 फोनहरू होलान् जसले मेरो यो चाहेको छ त्यसलाई समेत मैले रेस्पोन्स गर्न सकेको छैन यही भन्ला भन्ने मलाई परे थाहा छ किनभने उसलाई पनि बोझ हुन्छ नि त एउटै पत्रिका एउटै समाचार एउटै हेडिङ सुन्न उसलाई झन्झट हुन्छ नि त एउटै नेतो त्यो कमैयालाई कतिचोटि शेरबहादुर प्रधानमन्त्री भएको मन्जुर छ र सुरेन्द्र केसीको पटक पटक अन्तर्वार्ता हेर्दा चिपचिटाट हुन्छ त त्यो पनि त भन्नु पऱ्यो नि त उसले 80 वर्षको लुते बुढो अझ 81 वर्ष प्रधानमन्त्री हुन्छु भनेर मुख मिटाएर बसिरहेको छ पर स्वाहिनीलाई मन्त्री बनाइसक्यो त्यो चाहिँ देख्दो रहेछ त्यो कमैया फेरि बनाउने प्रक्रियामा छ अनि हो अनि त्यो चाहिँ उसलाई झन्झट लाग्दो रहेछ सुरेन्द्र केसी मात्रै बढ्दा लाग्दो रहेछ उसलाई त्यो चाहिँ जानी बुझी मलाई निषेध गर्ने तत्त्व रहेछ भन्ने कुरा प्रष्टै देखियो तर म उसँग रिसाउँदिनँ किनभने ऊ त कमैया हो नि त राजनीतिक कमैया बुझ्दैन जस्तो म गाउँमा गएँ विद्यार्थी कालमा गएपछि चाहिँ छुवाछुत इत्यादि केही होइन भन्ने चेतना हालिदिए नेताहरूले धरानमा त्यो अन्तर्गत हाम्रो गाउँमा एकजना शिक्षक चाहिँ ए छुवाछुत केही होइन अनि सँगै बस्नुपर्छ सँगै खानुपर्छ भनेर अभियानमा लागिसकेको रहेछ त्यो छुवाछुत मध्येकै एउटा मसँग आएर त उसलाई पो गाली गर्न थाल्यो अनि किन गाली गर्यो के भयो भने मैले ल हेर्नुहोस् त्यो यो त भगवान्को व्यवस्थापन पूर्वजन्मको कमाइ हो नि त्यस कारण हामी यस्ता भएका हौँ यो छुवाछुत केही होइन भनेर हिँड्दो रहेछ मुछाडा बोलेर त्यो मलाई यहाँ बोल्न मिलेन छाडा बोलेर चाहिँ छुवाछुत मुक्ति भनेर हिँड्दो रहेछ फलानाको छोरो त भनेर ऊ उफ्रिन्छ यहाँ उसको मुक्तिको कुरा ऊ गरिरहेछ त किन यस्तो त भन्दा उसँग त चेतना छैन नि बिचरा जस्तो एउटा सोसियल मिडियामा मैले देख्थेँ कि एउटा सानो बच्चा थियो बाबु त जो हाम्रो घरमा जाउँ भन्यो म जान्न मैले जानु हुँदैन भन्नु त्यो बच्चाले 5 वर्षको मात्रै छ त्यो हामीले जानु हुँदैन जान्न म भन्यो किन जानु हुँदैन म सार्की हुँ भन्यो उसले अनि सार्कीले जानु हुँदैन हाम्रा गाउँ हुँदैन सार्कीले त्यहाँ अर्का घरमा पस्नु हुँदैन अब 5 वर्षदेखि त्यस्तो उसको दिमागमा हालिदिएको छ अब यो कार्यकर्ता पनि जस्तो हामीलाई के सिकाएको थियो काङ्ग्रेस भनेको अन्तर्राष्ट्रिय तत्त्व हो भारतको दलाल हो यसलाई कुट्नुपर्छ भनेर सिकाएको थियो यो त भ्रामी कुरा रहन्छ सबैभन्दा असत्य कुरा थियो नि त यो त बिपी कोइराला भनेको भारतको दलाल हो भनिएको थियो भरे के रहेछ भने आत्मवृत्तान्त बिपीको मरणोपरान्त त्यो पनि काङ्ग्रेसले भन्थ्यो त्यो आत्म उनको किताब बेचेरै खाइसकिहाल्थे यो फेरि बिपीलाई थाहा रहेछ काङ्ग्रेसको भर गर्न सकिँदैन यिनीहरूले मेरो इतिहास पनि जिउँदो राख्दैनन् त्यस कारण गणेशराजजी भनेर गणेशराजलाई बोलाएर आत्मवृत्तान्त गणेशराजको हात दिएको रहेछ अब गणेशराजलाई तिनीहरू दरबारी भनेर पुतली सडकमा हिँड्न पनि दिनु हुँदैन भने जस्तो कुरा गर्थे यिनीहरू चाहिँ यी कमैयाहरू चाहिँ राजनीतिक कमैयाहरू जो आफूलाई काङ्ग्रेस कम्युनिस्ट भन्थे अब गणेशराजलाई पनि फेरि क्या हो कसैको भरोसा थिएन त्यो डकुमेन्ट लगेर राखेको रहेछ उनले मदन पुरस्कार गुठीमा अनि बौद्ध लायो त्यो झिकेर जगदम्बाबाट नै बिपी कोइरालाको आत्मवृत्तान्त प्रकाशनमा ल्याइयो त्यो नबोक्ने काङ्ग्रेस हुँदैन फेरि टक्कै यसो गर्छ हिजो त्यो सिद्ध्याउनेमा लागिरहेको थियो त्यही काङ्ग्रेस अहिले यसो गरेर बिपीको आत्मवृत्तान्त यहाँ राखेर उता फर्काएर यसो गरेर जय नेपाल भन्दै हिँड्छ त्यो काङ्ग्रेस के रहेछ यो काङ्ग्रेसको पढिहालौँ न भनेर मैले पनि आत्मवृत्तान्त लिएर गएँ गएर हेर्छु त आजसम्म बिपीको बारेमा काङ्ग्रेसको बारेमा जे भनिएको थियो त्यो सबै गलत रहेछ सत्य के रहेछ भनेदेखि सबैभन्दा बढी बिपीलाई दुःख दिने त भारतै पो रहेछ उसैलाई हामी भारतको दलाल भन्न पुग्यौँ किनभने हामी मुक्त थिएनौँ राजनीतिक कमैया थियौँ नि काङ्ग्रेस भनेको भारतको दलाल हो बिपी भनेको भारतको दलाल हो राजा भनेको देशभक्त हो अरू जम्मै भ्रम हो हामी क्रान्तिकारी हौँ भन्न सिकाए केटाहरूले हो कि भन्ने लाग्यो अहिले त त्यो कुरा पुष्टि भएन नि त अहिले त ऊ हिजो एउटा त्यो मेटमणि चौधरी भन्नेले त कालापानी लिम्पियाजो र 100% भारतको हो भन्थ्यो सुन्यो नि त्यो कुरा सुनिएन त भाइको मुहार मैले उज्यालो देखिनँ सुन्यो उनी बरबर गरिरहेछन् हेर त ल यहाँ मैले हिजै भन्थेँ नि यो संविधान सभामा चुच्चे नक्सा उता पारेर चाहिँ निशाना छापमा सही गर्ने 601 जनाहरू देशद्रोहीहरू हुन् सबभन्दा पहिला यिनीहरूलाई कारवाही गर्नुपर्छ संविधान संशोधनको केही पनि अर्थ छैन भन्थेँ नि म मेटमणिले अब उत्तान टाङ लगाइदियो कि लगाइदियो नि त हिजोबाट अब बिग्रियो कहाँ त भन्दा मेटमणि त वार्ड सदस्य पनि
उनी ल्याकत नराख्ने मान्छे हो नि त, वाप्पै लगेर मन्त्री बनाइदिए। जसले पार्टी फुटाउन उत्तेजनात्मक काम कारवाही गरेको हुन्छ त्यस्तालाई छानी छानी मन्त्री बनाउँदै हिँड्नुहुन्छ त, गल्ती त यहाँ भएको थियो नि त। तर ओलीलाई गाली गरे माकुनेलाई पुगिहाल्थ्यो, अब अहिले आएर उनले चाहिँ म्याउ गरे, अब के गर्छन् त? उनी योग्य भए माकुनेको पार्टीमा बस्न, तर रामकुमारी झाँक्री प्रेम आलेहरूलाई लखेट्दैछन् अहिले। अनि अब गए हुन्छ यस्ता झिङ्गा भनिदिइसके झलनाथले, त्यस्तो दिए प्रतिक्रिया झलनाथको, त्यो अचम्मको प्रतिक्रिया सुन्नमा पाइयो। यता माधव नेपालले पनि यस्ता अराजक र अनुशासनहीनलाई ठिक लगाइन्छ भन्ने खालको अभिव्यक्ति छ माधव नेपालको। भनेपछि त झाँक्री र आलेहरूको पनि त्यहाँ बसाइ होला जस्तो देखिएन डर छ, त्यहाँ के भएको, कस्तो व्यथा सल्केको होइन? अब त्यो झाँक्री आले अर्को किसान श्रेष्ठ यिनीहरू नभएपछि त अनि त्यहाँ के त्यो माकुन्ने पार्टी बाँकी रह्यो के रह्यो के रह्यो त्यहाँ छ कि? अब त्यस्तै यी तिनटैलाई गए हुन्छ भनिदिएका के अब त्यो के रह्यो त त्यसो भने त्यहाँ गइन्छ यस्ता अराजक झिङ्गाहरू भन्दैछन् त्यहाँ अब के रह्यो त भने नि यी तिनजना चारजना गएपछि के रह्यो त त्यो अहिले नै पनि राष्ट्रिय पार्टी छैन क्या अरे यो छैन अनि यी तिनजना पनि गइसकेपछि त अनि त्यहाँ बाँकी के रह्यो त भने नि बागलुङको कमिटी नै आयो भनेर सुन्दै थिएँ अनि के बाँकी रह्यो त त्यहाँ? त्यस कारण मैले हिजै भनेको यो पार्टी फुटाउने काम चाहिँ गलत हुन्छ कसैले पनि क्या, पार्टी फुटाउनु अब सर्वथा गलत हुन्छ। अब अहिले भनौँ न माओवादी नै फुटाउनुपट्टि लाग्यो भने साथीहरू के भयो त परिणाममा? वैद्य नै कहाँ पुगे, विप्लवकै के भयो, टोपबहादुरै कहाँ पुगे, बादलै कहाँ छन्? 22 माओवादीबाट फुटेर 22 सङ्गठन बनेका छन्, ती 22 फरक अस्तित्व र विद्रोहको औचित्य पुष्टि छैन। 22 भने त सिद्धिको नि, त्यो त सिद्धिने कुरा हो। एउटा 22 गएपछि अस्तित्व के बाँकी रह्यो त अब त्यहाँ? व्याख्या गर्दा त अणु परमाणु फलानु भन्छन् भन्न त, अनि खोइ त अनि यहाँ। त्यस कारणले यो कुरा होइन। मैले चाहिँ भनेको के भने यस्तो किन भइरहेछ त, सचेतनता र जागरुकता भनेको त्यो हो। तर एउटा पार्टी सङ्घर्ष गरेर आएको पार्टी शान्ति प्रक्रियामा आइसकेपछि यति ठुलो विभाजन किन भयो भन्ने कारण पनि महत्त्वपूर्ण कारण होला नि डर छ। त्यो त भनिहाले नि, उनीहरूले जे कुरा गरेका थिए जस्तो एमालेको मालेकालीन धारबाट हेर्दा 4-5 विभाजन देखियो, 4-5 धार अहिले विद्यमान देखियो मालेकालीन विभाजन। माओवादीकालीन विभाजन चाहिँ 22 टुक्रामा विभाजन भएको देखियो डर छ। त यस्तो किन भयो, विभाजन किन भयो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ होला। होइन, विभाजन त लक्ष्य सङ्कीर्ण थियो नि त उनीहरूको, उनीहरू किन लड्थे त हिजो? लक्ष्य सङ्कीर्ण थियो कि नेतृत्वले व्यवस्थापन गर्न नसकेको स्थिति हो। अनि किन नेतृत्वले व्यवस्थापन गर्न नसकेको त? आखिरी झगडा पदमा न हो, त्यो पद किन त्याग्न नसकेको त? त्यहाँ त पद्धति छ, अल्पमत बहुमत भन्ने छ नि त, अनि त्यो पद्धतिमा किन जान नमानेको त? अनि त्यो पद्धति अनुसार आएको निर्णयलाई किन शिरोधार्य भएन त? किनभने स्वार्थले मान्छेलाई त्यहाँ जान दिँदैन, त्यसले स्वास्नीलाई किन मारेको त? अब त्यो केलाई लिएर त्यहाँ द्वन्द्व थियो भन्ने कुरै बाहिर आइरहेको छैन। होइन, जस्तो अलि पर एउटाले चाहिँ हाम्री त्यो पाण्डे भन्ने एकजना बहिनीलाई मारिदियो होइन, एउटाले गोली हानेर मारेको मात्रै कुरा आयो नि त, किन मारेको भन्ने कुरा त आएन नि त। अब यहाँ आउँदाखेरि चाहिँ जस्तो वैद्यहरूले नि पार्टी फुटाए, वैद्यहरूको पार्टी फुटाउनमा अग्रसरता लिने देव गुरुङ र पम्पा भुषाल रामबहादुर थापाहरू थिए होइन त, उनीहरूले किन पार्टी फुटाए, फर्केर किन आए त? अनि त्यहीँबाट पनि विप्लव फुटेर उता गए, फेरि आज जहाँ छन् किन छन् त उनी? उनीहरूले सोध्यो भने सबभन्दा ठुलो क्रान्ति यही हो भन्छन् उनीहरूले, हो त क्रान्ति थियो। त यिनीहरू किन यस्तो गर्छन् त भन्दा साधारण स्रोतलाई लिएर उनीहरूले त्यो हतियार उठाएको रहेछ भन्ने र क्रान्तिलाई उनीहरूले ब्रान्डिङ गरेको रहेछ भन्ने कुरा प्रष्ट हो। त्यसपछि यस्तो स्थिति हुन्छ, एउटा मूल्यका लागि भएदेखि यस्तो हुन्थेन नि त, यो मूल्यका लागि थिएन। जस्तो हामीले यो चलाउँछौँ, यो चलाउँदाखेरि यसको उद्देश्य सङ्कीर्ण भयो भने जहिले पनि बन्द हुनसक्छ नि त, यसको उद्देश्य स्पष्ट भयो भनेदेखि यो अमर भएर जान्छ। अब हाम्रा कन्सटेन्टहरू त हामीलाई थाहा छ नि त, हामी किन यो गर्छौँ, दैनिक किन सुरेन्द्र केसीको अन्तर्वार्ता भन्नेले के बुझेको छैन भने
सुरेन्द्र केसीको के मार्केट हो भन्ने उसलाई थाहा छैन नि त. सुरेन्द्र केसीलाई किन मार्केटिङ गरिरहनु परेको छ भन्ने मजबुरी पनि थाहा छैन क्या बिचरा उसलाई. उसलाई एउटै कुरा हो, यहाँ सुरेन्द्र केसीको अनुहार बारम्बार उसलाई एक्सेप्टेबल छैन. तर किन ऊ चाहिँ जस्तो प्रचण्डै किन जहिले पनि सदाकाल माओवादीको अध्यक्ष भइरहने त, जस्तो कराएन नि एकचोटि गगन थापाहरू लौ त भनेर प्रत्यक्ष प्रसारण गरियो, त्यसपछि के भयो त? अब गगन थापाहरू चाहिँ कसरी कराउँथे त सहकारी ठग भनेर रवि लामी जानेलाई? अब अहिले धनराजको बारेमा त्यति नै मुखर उनीहरू किन छैनन् भनिरहेको छन् मान्छेले. कहाँ छौ गगन विश्वप्रकाशहरू, के हो यो, बोल न सुनौ तिम्रो आवाज भनिरहेको छन् मान्छेले. मैले त हिजै भनेको तिमीहरूले संसदीय समिति भन्यो भने कथा दोहोरिन्छ भन्थे, दोहोरिएको दोहोरिनु दोहोरियो. एमालेमा पनि आइपुग्यो त, त्यो भनिगयो नि. यो कारवाही नै हुँदैन, बचतकर्ताको मात्रै गुम्छ. मैले कतिचोटि भनिसकेँ त, त्यसकारण हामीले यी राजनीतिक कमैयाहरूलाई पनि मुक्त गर्नु पऱ्यो. कमैयालाई मात्रै मुक्त गरेर हुँदैन. अबको तात्कालिक कार्यभार, नेपाली क्रान्तिको तात्कालिक कार्यभार भनेको राजनीतिक कमैयाहरूलाई मुक्त गराउने. विश्वभरिका राजनीतिक कमैयाहरू एकजुट हौँ र आफैलाई मुक्त गरौँ, यो नारा. विश्वभरिका सर्वहाराहरू मजदुरहरू एक हौँ, होइन सर्वहारा. एउटै माओवादी बिसवटा भयो भने उनीहरू विश्वभरिका मजदुरहरूलाई एकगठ गर्ने पार्टी हो रहेछ त यो. एउटै माओवादी बिस भयो फुटेका भोलिपल्ट पहिलो निर्णय नि वाम एकता भनेर गर्छन् फेरि. अनि त्यस्तो हुन्छ, पार्टीको नामै एकता छैन त, एकीकृत समाजवादी छ त. अनि एकीकृत समाजवादी बहुमत, अनि नेकपा बहुमत भन्दै हिँड्ने जम्मा दुईजना बोकेर यस्तो पनि छ बहुमतमा. त्यस कारणले मुक्त कमैया, राजनीतिक कमैयालाई मुक्त अभियान आजको अहम प्रश्न हो. अरू सबै गफ हो, क्रान्ति सत्ता बाहेक सबै भ्रम हो भन्थे नि त उहिले. राजनीतिक कमैयाहरूलाई मुक्त गर्ने गर्ने यसको विकल्प कार्यक्रम कार्यदिशा यो सचेतना र जागरुकतादेखि बाहेक अरू कुरा पनि छ केही डाट छ? हो, सचेतन र जागरुक हुँदै हामीले आफ्नो संगठनात्मक एउटा संरचना बनाउनु पर्यो. शक्ति बिना त समाज बदल्न सकिँदैन. सचेतन मुक्त भएका कमैयाबाट मुक्त भएकाहरू चाहिँ एक ठाउँ आइहाल्नु पर्यो, होइन आइहाल्नु पर्यो भने त्यो प्रश्न हो, आउँछ आउँदैन थाहा छैन नि. तर त्यो बिना चाहिँ हामीले चाहेको कुरा हुँदैन. हुँदैन भने त खतराको मत अहिले नै त भइ त हाल्दैन. यहाँ त चुनावमा जानु पऱ्यो, भरे 300 भोट मात्रै. ऊ बालकृष्णले 32 वर्ष राष्ट्रियतालाई लडाइँ लडे नि त. तर हाम्रै क्षेत्रमा जसलाई भारतको दलाल भनिन्थ्यो उनी प्रकाश मानले जिते त फेरि. बालकृष्णले त 600 भोट पनि हालेन नि त. भनेपछि नेपालीलाई राष्ट्रियता पनि चाहिएको रहेछ भन्ने कुरा त्यहाँबाट देखियो. अब मेरो भनाइ चाहिँ के भने, बालकृष्णमा पनि पो केही त्रुटि थियो कि? सचेतनता र सचेत र जागरुक आँखाले मात्रै त्यो देख्न सकिन्छ, अल्पदृष्टिले त त्यो देखिँदैन. त्यस कारण म चाहिँ अझै सचेतनता र जागरुकता चाहिन्छ भन्नेमा उभिएको छु. सचेतनता र जागरुकताले मात्रै राजनीतिक कमैयाहरूलाई मुक्ति दिन्छ भन्ने डाक्टर साहबको कुरा हो. यस, त्यो बाटो, त्यो यो आत्मगत र वस्तुगत भन्छ नि त. पहिला एउटा आत्मगत स्थिति तयार पार्नु पर्यो, होइन? आत्मगत स्थिति तयार नपारिकन जनयुद्धमा गयो भने माओवादीको के हुँदो देखिहाल्यो नि. त्यहाँबाट त के रक्तचन्दन त्यहीँबाट भयो, सुन तस्करी त्यहीँबाट भयो, नक्कली भुटानी त्यहीँबाट भयो. अनि यस्तोले जनयुद्ध लड्नुको के अर्थ हुन्थ्यो त हिजो? यस्तो पनि जनयुद्ध लडिन्छ? लुटपाट चोरी डकैती त कति हो कति, अनि कसरी त्यस्तो पनि जनयुद्ध हुन्छ र? अब यो जनयुद्ध थियो कि जस्तो बाबुरामले जनयुद्धको अर्थ सिद्धिसक्यो भनेर भनिदिए. त्यो टाकुरामा बसेको मान्छेले त्यो न जनयुद्ध त्यस्तो हुन्थ्यो न लोकतन्त्र यस्तो हुन्थ्यो, बास यो दुइटै कुरा उस्तै हो नि. बस यो त ब्रान्डिङ गरेको उनीहरूले. तर उनीहरूले के गरे, उनीहरूले चाहिँ हामीलाई के गर्ने, निरङ्कुशताको विरुद्ध भने, सबभन्दा ऐयासी भनेको राजदरबार हो भन्थे, सबैभन्दा भ्रष्ट यो छ भन्थे, हो भन्ने लाग्यो हामीलाई. त्यो त के रहेछ भने, त्यसो गरेर गद्दी खाली गराउने, आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउने, यो खेल रहेछ. लखेट नि यो पञ्चे भनेको यस्तो हुन्छ उस्तो हुन्छ भने छोरीलाई मेयर बनाउने खेल रहेछ त्यहाँ त. यस्तो भन्ने उस्तो भन्ने होइन, हिजो कोमल ओलीलाई नै के भन्ने न त हिजो, अहिले त राष्ट्रिय सभामा पुर्याइयो. भनेपछि लडाइँ कहाँ रहेछ त हाम्रो? प्रतिभाको हत्या गर्ने औजारको रूपमा दरबारलाई प्रयोग गरिएछ भन्ने कुरा त प्रश्नै भयो नि डाक्टर साहब. यो दरबारिया हो, त्यो कोनि के हो, यो सिआइडी हो भनौँ, अनि प्रतिभा र क्षमतालाई त्यहाँ सिद्ध्यायो, अनि मुङ्राहरू अगाडि गएर
राज्य चलायो त्यस्तै त देखियो अहिले. भनेपछि सचेतनता र जागरूकता, राजनीतिक कमैया मुक्ति अभियान आजको प्रश्न भएन? त्यति त बुझ्नु परेन जस्तो बिचरा त्यो टोपबाजको माया पनि लाग्छ क्या मलाई. अब बादल त्यहाँ, खाँड त्यहाँ, टोपबहादुर त्यहाँ, कसरी हुन्छ त्यस्तो? अब अहिले सबै एकपछि अर्को प्रधान न्यायाधीश सहजै भए. अब त्यहाँ एउटा प्रकाश जङ रायमाझी कि के भन्ने छ, उनको पालो हो, यसले छोडपत्र गरेको भन्छन् नि, क्या हो भन्दै प्रधानमन्त्रीलाई छोडपत्र त गरिरहेको छ. अब ती चाहिँ हाम्रो धनराज गुरुङले के व्याख्या गरे, जो कानुन मन्त्री पनि भइसके, पारिवारिक जीवनमा विग्रहहरू आउँछन्, पारिवारिक जीवनमा विग्रह आउँदैन भन्ने कुरा केही पनि छैन, प्रेम पनि हुनसक्छ, छोडपत्र पनि हुनसक्छ, यो कत्रो कुरा भएर भन्छ कानुन मन्त्री भइसकेको लटुवा चाहिँ हाउसमा उनीहरू ताली बजाउँछन्, यो प्रकाश रायमाझीले बहुविवाह ए स्वास्नी छोडपत्र गरेको भन्छन् नि, हो भन्छ फेरि माथि प्रधानमन्त्री चाहिँ. किन हिजो यसै गरी गरिकन दीपक राज जोशीलाई लखेटे उनीहरूले, दीपक राजलाई लखेटे, धनराज जस्ता पनि धेरै रहेछन् सहकारी सञ्चालकका श्रीमती जति सबैसँग डिभोर्स भएको, दस बाह्रवटा त बाह्र जोडीले त्यसो गरेको छ, जोडीले त्यसो गरेको भन्ने आइरहेछ. त्यसैले मैले कतिचोटि भनिन्छ भ्रष्टाचार नेपाली समाजको मुद्दा नै हुन सक्दैन, सबका सब भ्रष्ट छन् क्या, यहाँका भ्रष्ट नभइकन त चुनावै जित्दैन. चुनाव त धाँधली भयो, सिद्धिहाल्यो, भ्रष्ट नभइकन त केही टिकटै पाउन सकिँदैन भनौँ न. पहिला त टिकट पाउनु पर्यो भनेकै छ त, सायद यो पैसा सबै टिकट पाउने र चुनाव लड्ने कुरामै खर्च भएको हुनुपर्छ भन्दैछन् मान्छेहरू. नेताले श्रीमतीलाई सहकारीका माध्यमबाट प्रयोग गरेर त्यो बजेट ल्याएर सबै चुनाव र टिकट किन्ने कुरामै यो रकम प्रयोग भएको हो कि भन्ने पनि मान्छेहरूले अड्कल गरिरहेको छ. यो सबै प्राविधिक कुरा हो, खुजुरा कुरा हो, यसमा हामीले यस्तो किसिमले भनिदिनु हुँदैन, समाज मिसलिड हुन्छ. यसमा चाहिँ चुरो चिजमा हामी नपुगेको कुरा हो, यसमा अनुगमन किन भएन? अनुगमनकर्ता को हो त? सहकारी विभाग छ त्यहाँ, के विधिबाट त्यो पैसा इस्यु गरिएको छ त्यहाँ? त्यतातिर हाम्रो ध्यानै गएको छैन. अब धनराजले भनेको एउटा कुरा चाहिँ ठिकै हो जस्तो देखिन्छ, 14 करोडसम्म एउटा व्यक्तिले ऋण लाँदाखेरि त्यो अध्यक्ष भन्ने सञ्चालक समिति के हेरेर बसेको छ? सकिएन, आधारमा पैसा दिएको त्यो अध्यक्षले, त्यो सञ्चालक समितिले 14 करोड एउटा व्यक्तिलाई लोन के आधारमा दिएको त्यो सोध्देऊ न त्यसलाई भनिरहेछन् हो नि. मलाई अझ पोखराबाट एउटा फोनै आएको थियो मलाई त, डाक्टर साहब यो कुरा चाहिँ उठेन, उठाइदिनु पऱ्यो भनेर. त्यसमा धरौटी राख्ने लगायतका कुराहरू के भए? धरौटी छ कि छैन? धरौटी छ भने त्यसबाट असुल उपर गर्न सकियो नि त. यो निजी व्यक्तिगत जस्तो होइन नि त, कहिलेकाहीँ गुड फेथमा, कहिलेकाहीँ साथीभाइ ला भनेर 2-4 लाख यताउता गर्छ पनि मान्छेले. तर यो त चाहिँ संस्थागत कारोबार गर्ने हो नि त, सहकारी भनेको त ब्याङ्किङ कारोबार गरेका हुन्, अनि ब्याङ्किङमा ऊ लघु वित्त लगायतको ब्याङ्किङको इत्यादि उयो छ. अहिले ऊ म पटक पटक भन्छु नि, मर्चेन्ट ब्याङ्कको चाहिँ बनेपाका 200 किसानहरूलाई यिनीहरूले चाहिँ राष्ट्र ब्याङ्क नै लागेर सिद्ध्याएको भन्ने छ, सिद्ध्याएको छ. अब कतिले आत्महत्या गरिसक्यो, कति आत्महत्या गरिसके, कति डिप्रेसन गर्ने प्रक्रियामा छन्. अब त्यो पैसा हट्याउने चाहिँ अमेरिकाको भिसा लिएर उहाँ मल चलाएर बसिरहेको भइसक्यो बिचरा, अक्षर नचिन्ने मान्छेलाई अरबका मालिक कम्पनीको मालिक बनाइदिएर लुटेका छन्, अनि कागजपत्र मात्रै दुरुपयोग गरिदिएर, अनि उनीहरूको बिचरा गाउँका किसानको नागरिकता दुरुपयोग गरेर उनीहरूको घरबार उठाइदिएको उठाए. अब अनि यो हो नि त, यी हुन् नि महत्त्वपूर्ण मुद्दा, एउटा जटिल मुद्दा छ डाक्टर साहब. अहिले तपाईँले भन्नुभयो त्यो ठाउँको सबभन्दा जटिल समस्यामध्ये अहिले त्यो समस्या हो त्यहाँको. अनि 10औँचोटि मलाई भनिस् मैले अनेक मैले गएँ, मैले प्रधान न्यायाधीशलाई भेटेँ यसलाई लिएर, जस्तो ऊ त्यो द्वारिकाको म कतिचोटि कुरा गरिसकेँ, मैले 23 सालदेखिको मुद्दा हो. त्यसकारण किन यस्तो भइरहेको छ त भन्दा, हाम्रो नेतृत्व जनताप्रति चाहिँ लोयल छैन, नागरिक संवेदनशीलतालाई सुन्नै तयार छैन, बुझ्ने किन ऊ यस यो ऊ यो ऊ गर्ने यो हो नि त. अब यस्तोले, अनि सहकारीको विषय आउने बित्तिकै, यस्तोले ब्याङ्कको विषय आउने बित्तिकै, अनि आफूलाई चाहिँ नियमसङ्गत एउटा विधिको शासन कानुन राज भन्ने त त्यो हो नि त. अब ऊ अहिले कति यहाँ ऊ यो कुलमान प्रकरणमा के भने त, ऊ एनसेल प्रकरणमा के भयो त, करिब करिब 22 अरब त यसबिचमा विचलित भइसक्यो भन्ने कुरा आइरहेछ. त्यति घोप्लाबाजी गरिसके भन्ने आइरहेछ डाक्टर साहब. अब त्यो गफ भनेर बहस गरेर साध्य हुने विषय पनि छैन, तर यसै असन्तुष्टिहरूमा अब यसले हुँदैन भनेर अगाडि आइराखेका दुर्गा प्रसाईहरू, हिन्दूवादीहरू,
राजावादीहरू अहिले प्रतिपक्ष भने पनि नागरिक समाज भने पनि सडकमा यताउता गर्ने भनेका हिन्दूवादी भन्ने राजावादी भन्ने अनि दुर्गा प्रसाईका अभियानमा नागरिक बचाऊ भन्ने यी यस्तैहरूले सडकको एउटा खालको प्रतिनिधित्व गरेको देखिन्छ। यिनीहरूको गन्तव्य चाहिँ कस्तो देख्नुहुन्छ? अब यिनीहरूको त त्यही हो, उनीहरूले चाहिँ यो सुविचारित एउटा वैचारिक आधारमा होइन अनि संगठनात्मक पद्धतिबाट यो चिजलाई परिचालन गर्न खोजेको भए त्यो परिणाममा पुग्न पनि सक्छ। मैले अघि भनिहालेँ नि, रमा सिंहको चाहिँ के हो यो तिमीहरू भनेको दुर्गा प्रसाईको विकल्पमा भनेपछि तिमी पनि लडन त भेटन त हुने रहेछ, अब त्यो बुझिहाल्यो आज छ कता जुलुस उनीहरूको। भनेपछि माओवादी एमाले लड्ने, महन्त ठाकुर उपेन्द्र यादव लड्ने, पहिचानवादीहरू लड्ने अनि हुने के त? मैले भनेको थिएँ इलाममा तिमीहरू पहिचानको कुरा गर्छौ भने पहिचानवादीहरू एक ठाउँमा उभर्न त साथी हो भन्थे, भयो के त? यहाँ पनि हुने त्यही हो। त्यस कारण सचेतनता र जागरुकता, राजनीति कमैया मुक्ति अभियान आजको महत्त्वपूर्ण प्रश्न हो। हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै ल धन्यवाद।